हेलो फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै फ्रमटेक नेपाल युट्युब च्यानल र नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ तपाईहरुलाई फ्रीमा कसरी अर्निङ गर्ने विदाउट इन्भेस्टमेन्ट भनेर सिकाउन गइरहेको छु। तपाईले भिडियो हेरेर तपाईले अर्निङ गर्न सक्नुहुनेछ र यसमा अर्निङ गर्नका लागि चाहिँ तपाईले दिनमा 1 मिनेट मात्र दिनुपर्ने छ। 1 मिनेट तपाईले टाइम दिनु बापत तपाईले 10 दिनमा 10 मिनेट तपाईले दिन सक्नुहुनेछ र 10 दिन बादमा तपाईले विथड्र प्राप्त गर्न सक्नुहुनेछ। डलरलाई तपाईले डलर प्राप्त गर्नुहुन्छ भने त्यो डलरलाई कुनै पनि ठाउँमा इन्भेस्ट गरेर तपाईले धेरै राम्रो इन्कम गर्न सक्नुहुनेछ। जस्तै कोटेक्स बाइनरीहरुमा तपाईले डिपोजिट गर्न सक्नुहुनेछ त्यो इन्कम गरेको पैसा। र कसरी त्यो विथड्र गर्ने भन्ने प्रोसेसहरु पनि तपाईलाई म आगामी दिनमा बताउने छु। पुरा भिडियो हेर्नु होला र अर्को नेक्स्ट पार्ट 2 मा चाहिँ तपाईले विथड्र प्रोसेसहरुमा तपाईलाई देखाउने छु। र विशेष गरेर म तपाईलाई आज यो वेबसाइटको बारेमा धेरै मानिसहरुले विथड्र गरेको प्रुफहरु देखाइरहेको थियो र म तपाईलाई 100% यसले विथड्र दिन्छ भनेर तपाईलाई ग्यारेन्टी त भन्दिन, तर तपाईले ट्राई गरेर हेर्न सक्नुहुनेछ, एक्सपेरिमेन्ट गेन गर्न सक्नुहुनेछ। म यस वेबसाइटको यहाँनिर तपाईले कुन भाषामा छ हेर्नु होला। यहाँनिर स्पेनिश भाषामा छ र यहाँनिर अहिले इंग्लिशमा बनाउँछु यसलाई। र इंग्लिशमा बनाइसकेपछि अब यहाँनिर तपाईले रजिस्ट्रेसनमा क्लिक गर्न सक्नुहुनेछ। रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर नेम, फोन नम्बर, पर्सनल फोन नम्बर, इमेल र पासपोर्ट लाउन सक्नुहुन्छ। यो कसरी लाउने भने म तपाईलाई देखाउँछु। अब मैले नाम पनि फिल गरिसके, मोबाइल नम्बर र इमेल एड्रेस हालिसके र यहाँनिर पासवर्ड लगाए। यहाँनिर एक्सेप्ट रेजिस्ट्रेसनमा क्लिक गर्छु। यहाँनिर जुन कोड छ त्यो कोड भइहाल्यो अनि रेजिस्ट्रेसन गरिसकेको छु। यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ। यहाँनिर 2H रेजिस्ट्रेसन, यो सक्सेसफुली रेजिस्ट्रेसन भनेको छ, यो किन डाटा। अब यहाँनिर आएर 2 एक्सेस गर्छु। 2 एक्सेस गरिसकेपछि यहाँनिर तपाईले यहाँ एक्सेस भइसकेको छ। अब यहाँ अगाडि बढिसकेको छ, हेर्न सक्नुहुनेछ। र यहाँनिर तपाईले ड्याशबोर्डमा यस्तो देख्न सक्नुहुनेछ। र ड्याशबोर्डमा यस्तो देखिसकेपछि तपाईले यसलाई कसरी चाहिँ के गर्नुपर्छ भन्ने कुरा तपाईलाई म देखाउँछु। यहाँनिर र तपाईले यहाँनिर $10 दिनुहुन्छ। यहाँ तपाईको अवेलेबल पर्चेस ब्यालेन्स चाहिँ 0 छ भनेदेखि यहाँनिर भ्यालिड यो अकाउन्ट गेट $10 USD तपाईले सुरुमा तपाईले $10 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ कसरी गर्नुपर्छ भन्देखि तपाईलाई म देखाउँछु। तपाईले मेरो डिस्क्रिप्सन बक्समा फर्स्टपेको अकाउन्ट दिन्छु, त्यहाँनिर गएर तपाईले हेर्न सक्नुहुन्छ। फर्स्टपेको अकाउन्ट तपाईले यहाँ फ्रीमा बनाउन सक्नुहुनेछ। तपाईले थोरै कारोबार गर्दाखेरि तपाईले यहाँनिर विथड्र अनि तपाईले डिपोजिट गर्न सक्नुहुनेछ। डिपोजिटमा क्लिक गर्नु होला, किनभने तपाईले यहाँनिर डिपोजिट गर्न चाहनु हुँदैछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ USDT भनेर यहाँनिर तपाईलाई म यहाँनिर देखाउने छु। यहाँनिर कहाँनिर छ TRS ट्रोन भयो हैन, ट्रोन TR थन्डर TRC20 USDT। यो तपाईले यसलाई यसरी कपी गर्न सक्नुहुनेछ। यहाँनिर कपी गर्नु होला। यो कपी गरिसकेपछि तपाई अघि तपाईले जुन एड्रेस लिनु भएको थियो त्यो फर्स्ट पेजदेखि अब तपाईले यहाँ क्लिक गर्नु होला। यहाँ रातोमा क्लिक गर्नु होला। यहाँनिर TRC20 को USDT को यहाँनिर तपाईले यसरी हाल्न सक्नुहुनेछ एड्रेस अनि भेरिफाई अकाउन्ट यहाँनिर क्लिक गर्नुपर्ने छ। र यहाँ तपाईले भेरिफाई भएको यहाँ सक्सेसफुली अकाउन्ट भेरिफाई सक्सेसफुली, यहाँनिर अकाउन्ट भेरिफाई सक्सेसफुली देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले यहाँनिर ड्याशबोर्ड स्टार्टमा गएर हेर्न सक्नु भने तपाईले त्यहाँनिर पर्चेस ब्यालेन्स $10 अवेलेबल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। VIP मा जानु होला। यहाँ VIP लेखेको छ नि, जुन यहाँ VIP, यो VIP लेखेकोमा जानुहोस्। अनि VIP मा लेखेर यहाँनिर $10 इन्भेस्ट गर्नुभयो भने 3टा भिडियो प्राप्त गर्न सक्नुहुन्छ। एउटा भिडियो बराबर तपाईले यहाँनिर 23 सेन्ट प्राप्त गर्न सक्नुहुनेछ। यो 24 घण्टामा तपाईले भिडियो प्राप्त गर्न सक्नुहुनेछ। 3वटा भिडियो मात्रै हेर्न सक्नुहुनेछ। $10 को डिपोजिट, $10 को इन्भेस्टमेन्टमा यो VIP एउटा इन्भेस्टमेन्टमा त्यति प्राप्त गर्न सक्नुहुनेछ। $20 मा तपाईले 4वटा भिडियो प्राप्त गर्न सक्नुहुनेछ। 0.42 यहाँनिर तपाईले प्रॉफिट $30 प्रॉफिट गर्न सक्नुहुनेछ 24 घण्टामा। त्यसो गर्दै तपाईले यहाँ हेर्न सक्नुहुन्छ। थुप्रै यहाँनिर त्यसको यहाँनिर हेर्न सक्नुहुन्छ 4105 तपाईले त्यतिमा तपाईले 7वटा भिडियो प्राप्त गर्न सक्नुहुनेछ। अनि एउटा भिडियो बराबर तपाईले चाहिँ पर भिडियो बराबर $160 प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि $700 इन्टु 10 गर्दाखेरि 10 दिनमा तपाईले $7000 कमाउनु हुनेछ। अनि $4000 इन्भेस्ट गरेर $7000 कमायो भने $3000 तपाईलाई फाइदा। यो सरसरी हेर्दाखेरि, तर यस्तो यो हुँदैन। यो लगभग यो मान्छेले यति डलर चाहिँ तपाईले यहाँनिर यो बाइ गर्नुभयो भने यो कम्पनी बन्द गरिदिहाल्छ, तपाईको अकाउन्टै ब्लक गरिदिन्छ होला जस्तो लाग्छ मलाई, मेरो विचारमा। त्यही भएर तपाईलाई बाइ नगर्नुहोस्। यहाँनिर बाइ गर्नको लागि यसले नै तपाईलाई $10 यहाँनिर दिएको छ। युएसबाटै तपाईले यहाँनिर यो किन सक्नुहुनेछ बाइ VIP। यहाँनिर म बाइ गरेर देखाउने छु। अब यो 0 हुन्छ अनि यहाँनिर सक्सेसफुली बाइ भएर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ 0 भयो। अब यहाँ इन्ट्री यहाँनिर तपाईलाई अब म एड हेरेर पनि देखाउँछु। यहाँ VIP इन्ट्रीमा गएर यहाँ इन्ट्री VIP मा गएर यहाँ 3वटा भिडियो हेर्न सक्नुहुनेछ। म त्यसले भिडियो पनि हेरेर देखाउने छु। भिडियोमा क्लिक गर्दा युट्युबमा जान्छ।
हेर्न सक्नुहुन्छ युट्युबमा गयो हैन यो तपाईले 5 देखि 10 सेकेन्ड हेर्न सक्नुहुन्छ यहाँनिर कतिको छ 30 सेकेन्ड रहेछ यसलाई यहाँनिर गर्दियौ पज गर्दियौ 12 सेकेन्ड हेरेको छु यहाँ म तपाईलाई देखाउँछु अहिले यहाँनिर मेरो हेर्न सक्नुहुन्छ मैले 3टा भिडियो यहाँनिर हेरिसकेको छु म तपाईलाई देखाउँछु 3वटा भिडियो मैले हेरिसकेको छु यहाँ भिडियो हेरिसक्दाखेरि यहाँनिर एन्ट्री भिआइपी मा जाँदाखेरि यहाँनिर राइट 3टा भिडियो मैले हेरिसके अब यहाँनिर इन्क्वाइरीमा जान्छु अनि यहाँनिर तपाईलाई म देखाउँछु 0.69 सेन्ट मेरो आजको भयो अब यो म लगभग अब 10 दिनसम्म गरेर हेर्छु कति हुँदो रहेछ है त हेरौँ ल यहाँ म क्याल्कुलेटर गरेर देखाउँछु 0.69 इन्टु 10 गरेर $6.9 हुँदो रहेछ 10 दिन गर्यो होइन हैन 10 दिन पनि गर्नु पर्दैन रहेछ 8 दिन तपाईले म गरेर यहाँनिर हेर्छु अनि तपाईहरु पनि हेर्नु होला अनि कति हुन्छ भनेर त्यहाँ हामीले क्याल्कुलेटर 8 दिन गएपछि $5 कम्प्लिट हुँदो रहेछ $5 कम्प्लिट भएपछि हामीले यहाँनिर विथड्र लाउने कोसिस गर्नेछौं तपाईलाई म देखाउँछु विथड्र यहाँनिर विथड्रमा गए जानु हो भने यहाँ विथड्रमा जानु भयो भने तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर स्टार्ट विथड्र अनि यहाँ प्लिज नोट भनेको छ मिनिमम $5 विथड्र हुन्छ अनि 1 विथड्र चाहिँ विथड्रल चाहिँ 24 घण्टामा एउटा मात्रै विथड्र गर्न पाउने हुने सक्छ अनि सन्डे तपाईले गर्न सक्नुहुनेछ प्रोसेस 20 मिनेट अनि त्यसपछि कमिसन भनेको तपाईले कमिसन 1 मिनेट तपाईले $5 विथड्र गर्नुभयो भने $4 तपाईले प्राप्त गर्न सक्नुहुनेछ है त अब हेरौं गरेर तपाईहरु पनि जोइन गर्नु होला म पनि गर्नेछु अनि यसबाट अर्निङ कस्तो हुन्छ अनि हामी हेर्न छौं त